भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। भाग्य लक्ष्मी, योर फ्युचर पोइन्ट। मोबाइल नम्बर 9851061124। स्वदेशमा तथा विदेशमा रहनुभएका तपाईँहरू सबैजनाको लागि मेरो तर्फबाट, पिएमसी टिभी नेपालको तर्फबाट, त्यस्तै गरी ग्रह परिवर्तनका सम्पूर्ण युनिटको तर्फबाट विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले चाल्नुभएका प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस्, त्यस्तै गरी मङ्गलमय रहोस् र तपाईँ समक्ष सधैँभरि लक्ष्मी दाहिने रहन् र माता लक्ष्मीसँग प्रार्थना गर्दै कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्रे स्वाहा सोधा नमस्तुते। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ पिएमसी टिभी नेपाल र म हुँ ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल र तपाईँहरू समक्ष म यो कार्तिक महिनाको राशिफल लिएर उपस्थित भएको छु। मेषदेखि लिएर मिनसम्मको राशिफलको बारेमा म जानकारी गराउने छु। कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन काम गर्दाखेरि नराम्रो हुन्छ, त्यस्तै गरी कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ अनि कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ, त्यस्तै गरी कुन बार हिँड्दाखेरि राम्रो अनि कुन बार हिँड्दाखेरि नराम्रो भन्ने कुरा सबै कुराकानीको बारेमा म जानकारी गराउने छु। र सबभन्दा पहिले मेष राशि, जति पनि मेष राशिमा जन्मिनु भएको छ, मेष राशिमा जन्मिनु भएको कारणले गर्दा यो कार्तिक महिना तपाईँहरूको लागि राम्रो नै हुनेछ। र यदि बाहिरी यात्रासँग सम्झे काम कारोबार गर्ने सोच बनाउनु भएको छ अथवा घरभन्दा टाढा गएर बस्ने सोच बनाउनु भएको छ भने यो कार्तिक महिना तपाईँको लागि राम्रो सन्देश लिएर आउनेछ र त्यसले तपाईँले गर्न लागेका र मनले आँटेका सम्पूर्ण काम कारबारहरू सिद्ध गराएर छोड्नेछ। र मङ्गल ग्रह मेष राशिको मुख्य मालिक भएको कारणले गर्दा रिसिने, झगडा गर्ने, झै झगडाहरूबाट टाढा रहनु पऱ्यो र खानपिनबाट पनि तपाईँ बस्नुभयो भने केही राम्रो रहनेछ। र यो महिनाको लागि मेष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 नम्बर कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा र अर्को रहेको छ वृष राशि। र जति पनि वृष राशि हुने व्यक्तिहरू हुनुहुन्छ, वृष राशि हुने व्यक्तिहरूको लागि यो कार्तिक महिना विशेष गरी स्वदेशमा भन्दा विदेशमा बसोबास गर्नेहरूको लागि राम्रो रहनेछ। यदि तपाईँ विदेशमा जान चाहनुहुन्छ, विदेशको सँग सम्बन्धित कुनै पनि काम कारोबार गर्न चाहनुहुन्छ भने वृष राशि हुनेहरूको लागि यो कार्तिक महिना शुभ रहनेछ। र वृष राशिको लागि यो कार्तिक महिनाको लागि हेर्ने हो भने सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर कलर रहेको छ सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। र जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो कार्तिक महिना शुभ रहनेछ। मनले आँटेका र मनले सोचेका सम्पूर्ण काम कारबारहरू सिद्ध भएर जानेछन् र भाग्यले पनि तपाईँलाई भरपूर साथ दिनेछ। बाहिरबाट अरू कसैको माध्यमबाट तपाईँले कुनै काम गर्दै हुनुहुन्छ, गर्ने सोच बनाउनु भएको छ भने यो महिनाभरि नै तपाईँको लागि शुभ रहनेछ। र कुनै पनि काम कारबार गर्दाखेरि आफ्नो बहिनीको नाममा, दिदीको नाममा, आमाको नाममा अथवा देवीको नाममा काम कारबारलाई सुरुवात गर्नुभयो भने राम्रो रहनेछ। र आफ्नो घरभन्दा दक्षिण र पश्चिमतिरका जुनसुकै दिशामा बसेर काम गर्नुहोस्, यो महिना तपाईँको लागि सफल रहनेछ। र मिथुन राशिको लागि यो महिनालाई हेर्ने हो भने सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर कलर रहेको छ हरियो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। अर्को रहेको छ कर्कट राशि। जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिनु भएको व्यक्तिहरूको लागि यो कार्तिक महिना सामान्य नै तरिकाले अगाडि बढ्नेछ। राहु पनि त्यही राशिमा उपस्थित भएको छ र राहुको कारणले गर्दा कहीँ चोटपटकहरू लाग्ने, कुनै पनि त्यस्तो खाले दुर्घटनाहरूमा पर्न सक्ने र कतै चाहिँ तपाईँहरू झै झगडामा फस्नुभयो भने त्यसले ठुलो रूप लिएर मुद्दा मामिलासँग सम्बन्धित कुराहरूलाई पनि अगाडि सार्नेछ। र यो कुरा नहोस् भन्नको लागि हरेक शनिबार पिपलमा जल चढाइदिनुहोस्, हनुमानको पूजा गर्नुहोस्, यी नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने सामान्य तरिकाले नै तपाईँको यो महिना जानेछ। र आय आर्जनका क्षेत्रलाई हेर्ने हो, त्यस्तै गरी कर्मका क्षेत्रलाई हेर्ने हो भने यो महिना शुभ रहनेछ कर्कट राशि हुनेहरूको लागि। कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर कलर रहेको छ नीलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। अर्को रहेको छ सिंह
राशि र जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिनु भएको कारणले गर्दा सूर्य ग्रहको प्रभाव धेरै छ र सूर्य ग्रहको प्रभाव परिसके पछाडि आय आर्जनबाट तपाईँको यो महिना भरपूर सपोर्ट र राम्रो रहनेछ र सँगसँगै खर्चमा पनि वृद्धि गर्ने भएको कारणले गर्दा केही मनमा नैराश्यता, मनले सोचेका र मनले आँटेका कुराकानीहरू चाहिँ केही नहुँदाखेरि अलि मनमा अशान्तिको कुराहरू हुने हुन्छ र आइतबार सूर्यलाई जल चढाइदिनुहोस्, त्यस्तै गरी रातो चिजहरू अलि बढी शरीरमा धारण गर्नुहोस्, यी कुरालाई पालना गर्नुहोस्, अझ राम्रो रहनेछ। सिंह राशिको लागि यो महिनालाई हेर्ने हो भने सबभन्दा राम्रो नम्बर 5 कलर रहेको छ, रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा र अर्को रहेको छ कन्या राशि र जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिनु भएको कारणले गर्दा यो महिना तपाईँहरूको लागि सामान्य नै रहनेछ र शुक्रको पनि त्यहाँ उपस्थित छ कन्या राशिमा र यो महिना विशेष फलदायी नै रहनेछ। किन भन्दाखेरि बाहिरी यात्रासँग सम्बन्धी काम कारोबार गर्नेहरू, विदेशमा आउन जाने व्यक्तिहरूको लागि राम्रो रहनेछ। घर परिवारहरूसँग मिल्ने, घर परिवारहरूसँग मिलेर आफ्नो महत्त्वपूर्ण कुराकानीहरूको एउटा फैसला गर्ने र त्यो कुराहरूबाट आगामी दिनमा तपाईँले चाल्न खोज्ने जति पनि कामहरू छन् त्योबाट तपाईँहरूको लागि राम्रो गर्ने कुराहरू हुन्छ। चोटपटकहरू लाग्ने, त्यस्तै गरी आँखाको समस्याहरू हुने कुराहरू देखिरहेको छ यो महिनामा, त्योबाट चाहिँ तपाईँ बस्नुपर्ने हुन्छ र शनिको अढियाको दशा पनि यो कन्या राशि हुनेहरूको लागि छ र शनिको अढियाको दशाबाट बस्नको लागि, शनिको अढियाको दशा भनेको जतिसुकै तपाईँको ग्रह राम्रो होस्, जतिसुकै राम्रो ग्रह बसे पनि शनिको अढियाको दशामा कहीँ न कहीँ व्यक्तिहरूलाई दुःख दिन्छ। यो शनिको धर्म हो र शनिले आफ्नो धर्मको लागि नै लड्ने हुन्छ। शनि एउटा नीति र नियम सिकाउने ग्रह पनि भएको कारणले गर्दा शनिबार पिपलमा जल चढाइदिनुहोस्, हनुमानको पूजा गर्नुहोस् र काला चिजहरू अलि शरीरमा कम धारण गर्नुहोस्। यी नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ र कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 6 कलर रहेको छ निलो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा र अर्को रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनु भएको छ यो महिना तुला राशि हुनेहरूको लागि राम्रो छ। कार्तिकमा विशेष गरी तुला राशि हुनेहरूको लागि सूर्यको पनि उपस्थित छ, टाउको दुख्ने, आँखामा समस्याहरू आउने, चोटपटकहरू लाग्ने, जस्तै गरी शिरको समस्याहरू हुने, त्यस्तै गरी पेटको दर्द हुने सबै कुराहरू यो महिना हुन्छ। अहिले सावधानी भएर बस्नुहोस् र अर्को कुरा, यदि तपाईँले आफ्नो बारेमा आफ्नो लागि आफ्नो परिवारको लागि अथवा अरू कसैको लागि कुनै पनि काम कारोबार सोचिरहनु भएको छ, गर्ने योजना बनाइरहनु भएको छ भने काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहने तपाईँले परिवारबाट भरपूर सहयोग पाउनुहुनेछ। आफ्नो दाजुभाइ इष्टमित्रहरूबाटको सहयोगले तपाईँको लागि यो महिना राम्रो नै जानेछ। तुला राशिको लागि यो कार्तिक महिनाको लागि हेर्ने हो भने सबभन्दा राम्रो नम्बर रहेको छ 7 कलर रहेको छ सेतो कलर, दिशा रहेको छ पश्चिमतिरको दिशा र अर्को रहेको छ वृश्चिक राशि र जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिनु भएको कारणले गर्दा मङ्गल ग्रहको प्रभाव यो कार्तिक महिनामा धेरै पर्नेछ। जहाँ मङ्गलको प्रभाव पर्छ, मङ्गलको प्रभाव परेका व्यक्तिहरूलाई अलि एग्रेसिभ भएर काम कारोबारमा लाग्ने, आफूले सोचेको काम आफूले भनेको काम भएन भने काम कारोबारहरू डिस्टर्ब गर्न खोज्ने, काम कारोबारहरूबाट निस्किन खोज्ने, छुटकारा पाउन खोज्ने यस्तो कुराहरू हुन्छ र शनिको अन्तिम 7.5 दशा पनि चलिरहेको छ यो वृश्चिक राशि हुनेहरूको लागि र शनिको अन्तिम 7.5 दशाको कारणले गर्दा चोटपटकहरू लाग्न सक्ने, मनले आँटेका र मनले सोचेका कुराहरू अलि ढिलो गरी पुग्ने र त्यस्तै गरी आफूले राम्रो कुरा बोल्नुभएको छ र अरूले नराम्रो कुराहरू सुनिदिने यस्ता कुराहरू र यस्ता चिजहरू भइदिन सक्ने कुराहरू हुन्छ र यस्तो नहोस् भन्नको लागि पिपलमा जल चढाइदिनुहोस्, हनुमानको पूजा गर्नुहोस् र यी नियमलाई पालना गर्दै अगाडि बढ्नुहुन्छ भने राम्रो रहनेछ। कलर रहेको छ सेतो कलर र दिशा रहेको छ र वृश्चिक राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 8 कलर रहेको छ रातो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा र अर्को रहेको छ धनु राशि र जति पनि धनु राशिमा जन्मिनु भएको छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि यो कार्तिक महिना राम्रो रहनेछ, शुभ रहनेछ। मनले आँटेका, मनले सोचेका, जति पनि मनले चाहेका र जति पनि इच्छा गरेका चिजहरू छन् तपाईँको इच्छा पुरा हुने महिना कार्तिक महिना नै तपाईँको लागि शुभ रहनेछ। तपाईँ विदेशमा बस्ने सोच बनाउनु भएको छ र यो महिनाबाट तपाईँले कोसिस गर्नुभयो भने तपाईँको त्यो काम कारोबार अवश्य पनि राम्रो रहनेछ। धनु राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 9 कलर रहेको छ पहिलो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। अर्को रहेको छ मकर राशि। यदि तपाईँ मकर राशिमा जन्मिनु भएको छ भने यो कार्तिक महिना तपाईँको लागि शुभ रहनेछ र
कार्तिक महिनाभरि नै तपाईँले सोचेका मनले आँटेका सम्पूर्ण काम कारबारहरू राम्रो रहनेछ। शनिको प्रभाव पनि धेरै नै रहनेछ मकर राशि हुनेहरूको लागि, र शनिको प्रभाव हुने भएको कारणले गर्दा जहाँ शनि र मङ्गल जुत्छ त्यहाँ सामूहिक द्वन्द्व पनि हुन्छ भएको कारणले गर्दा तपाईँ यो कार्तिक महिनाभरि सावधान रहनुपर्ने हुन्छ। झैझगडाहरू हुने ठाउँमा, झैझगडाहरू हुँदै गरेको ठाउँमा तपाईँ जानु भएन, त्यस्तो कुराबाट तपाईँ बस्नु पऱ्यो। र स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि भने यो कार्तिक महिना केही कमी कमजोरी रहनेछ, र आफ्नो मनको जति पनि इच्छाहरू छन् त्यो इच्छा पुरा नभएको कारणले गर्दा मनमा अशान्तिहरू व्यक्त हुने, मनमा छटपटीहरू हुने, निद्रा नलाग्ने यस्ता कुराहरू हुनसक्छ। यस्तो कुराहरू भयो भने तपाईँले शनिबारको दिनमा शनिलाई पूजा गर्नुहोस्, कालो तिलहरू दान गर्नुहोस्, कालो कपडा जोगीलाई दान गर्नुहोस्, र अथवा तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा बसोबास गर्नुभएको छ, त्यहाँ तपाईँले जोगी पनि भेट्नुहुन्न अथवा कसैलाई पनि त्यो कुरा दिन सक्नुहुन्न भने तपाईँको नजिकमा रहेका जति पनि चिजहरू छन्, कुकुरलाई खाना दिनुभयो, कुकुरको सेवा गर्नुभयो भने पनि शनि खुसी हुनेछ। र मकर राशिको लागि यो कार्तिक महिनालाई हेर्ने हो भने सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, कलर रहेको छ भुट्टे कलर, र दिशा रहेको छ दक्षिणतिरको दिशा, र अर्को रहेको छ कुम्भ राशि। र जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिनु भएको कारणले गर्दा यो कार्तिक महिनाभरि नै तपाईँको लागि राम्रो रहनेछ। त्यस्ता कुनै पनि समस्याहरू हुने छैनन्, शिक्षामा राम्रो प्रगति हुनेछ। यदि तपाईँले शिक्षासँग सम्बन्धित कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ, शिक्षामा लगानी गर्दै हुनुहुन्छ, अथवा तपाईँको कुनै पनि रिजल्ट आउँदैछ, कुनै पढाइको सिलसिलामा तपाईँ बाहिर जानु खोज्नु भएको छ भने सबै काम कारबारहरू यो कार्तिक महिनामा तपाईँको लागि राम्रो रहनेछ। कार्तिक महिना तपाईँको शुभ रहनेछ। र अर्को कुरा, यदि अरूको नाममा यदि तपाईँले काम गर्नुभयो, पार्टनरमा काम गर्नुभयो भने यो कार्तिक महिना त्यति राम्रो रहने छैन। आय आर्जनमा डिस्टर्ब हुनेछ, आय आर्जनबाट तपाईँको लागि केही भए पनि, थोरै दिनु भए पनि कमी कमजोरी रहनेछ। कुनै पनि ब्राह्मणलाई देख्नुभयो भने, ब्राह्मणलाई दाहिने पारेर हिँड्नुभयो भने तपाईँका सबै कार्यहरू सिद्ध रहनेछन्। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, कलर रहेको छ कालो कलर, र दिशा रहेको छ पश्चिमतिरको दिशा, र अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि यो कार्तिक महिना केही कमजोरी रहनेछ। सामान्य चोटपटकहरू लाग्न सक्ने, झैझगडाहरूमा फँसेर, मुद्दा मामिलामा फँसिएर केही कुराहरूमा हानि नोक्सानी हुनसक्ने, केही आर्थिक पक्षमा हानि हुने कुराहरू यो महिना हुनसक्छ। यी कुराहरूबाट सावधान रहनुहोस्। र अर्को कुरा, तपाईँले कुनै पनि ठाउँमा, नयाँ ठाउँमा लगानी गर्न खोज्नु भएको छ, लगानी गर्ने सोच बनाउनु भएको छ भने काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्नुभयो भने केही घाटा हुनसक्छ। आफ्नो भन्दा पनि आफ्नो परिवारको कुनै पनि बुवाको नामबाट, दाईको नामबाट, अथवा आफूभन्दा ठुलो व्यक्तिको नाममा कुनै पनि काम कारबारहरू सुरुवात गरिदिनुभयो भने राम्रो रहनेछ। र शैक्षिक क्षेत्रमा त्यति राम्रो प्रगति यो कार्तिक महिनामा हुने देखिएको छैन। र मीन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, कलर रहेको छ पहेँलो कलर, र दिशा रहेको छ उत्तरतिरको दिशा। मेषदेखि लिएर मीनसम्मको जुन बिचको जुन 12 राशि छ, यी 12 राशिमा यो कार्तिक महिनामा कस्ता खाले प्रभाव पर्छन् त्यसको बारेमा म तपाईँहरूको लागि जानकारी गराएँ। त यो राशिफल सबैजनाको लागि एउटै राशिफल बनेको हुन्छ, किनभने राशिफललाई चन्द्रमा र नक्षत्रको आधारमा राशिफल लेख्नुभएको कारणले गर्दा कतिपय व्यक्तिहरूलाई राशिफल मिल्छ, कतिपय व्यक्तिहरूलाई राशिफल मिल्दैन, र कतिपय व्यक्तिहरूले चाहिँ आफू जन्मेको टाइमको नामबाट हेरिरहनु भएको छ, कतिपय व्यक्तिहरूले बोलन नामबाट हेर्नु भएको छ, र यो कुराले केही कमी कमजोरी हुनसक्छ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र मलाई प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस्, र त्यस्तै गरी मङ्गलमय रहोस्। हस्त नमस्कार। भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। भाग्य लक्ष्मी योर फ्यूचर पॉइंट। मोबाइल नंबर 98510 61 124।